टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई के बताउँदैछु भन्दाखेरि एक्सेलको हेडिङ अथवा टाइटललाई सबै पेजमा प्रिन्ट कसरी गर्ने भन्ने बारेमा बताउँदैछु। तपाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ मसँग केही जस्तो डेटाहरुको यहाँ हेडिङ अथवा टाइटल छ, जसमा चाहिँ सिरियल नम्बर, नेम, एड्रेस, पोस्ट छ। हामी एक्सेलमा पनि यस्तै प्रकारको पोस्टहरु के रे डेटाहरु तयार पार्दाखेरि जुन हेडिङ हुन्छ त्यो हेडिङ प्रिन्ट गर्दाखेरि प्रत्येक पेजमा आउँदैन है त। अब त्यो भएर एक्सेलमा हुने हेडिङ अथवा जुन तपाईले राखेको टाइटल हुन्छ त्यो टाइटललाई सबै पेजमा प्रिन्ट गर्नका लागि के गर्ने त? आजको यो भिडियोमा तपाईलाई म यसको बारेमा बताउँदै छु है। ल, हामी एक्सेलमा जाउँ। अब एक्सेलमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ मसँग यहाँ धेरै डेटाहरु छ है। तपाईलाई म यसरी पनि देखाउँछु। जस्तो मैले स्क्रोल गरे भने स्क्रोल गर्दै जाँदाखेरि तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो करिब करिब 268 सिरियल नम्बरसम्ममा चाहिँ के छ भन्दाखेरि डेटाहरु छ। अब मैले यो सबैलाई प्रिन्ट गर्दाखेरि प्रत्येक पेजमा जुन यति तपाईले यहाँ देख्नु भएको छ, यो जस्तो सिरियल नम्बर भयो, अनि त्यसपछि कस्टमर भयो, टोटल अर्डर भयो, ब्यालेन्स पिस भयो, अनि यो चेकिङ स्टेटस देखि लिएर डेलिभरी स्टेटस सम्मको जुन हेडिङ छ, यो हेडिङ प्रत्येक पेजमा प्रिन्ट हुँदैन। म तपाईलाई यसरी पनि देखाउँछु। प्रिन्टमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ हाम्रो यो सिरियल नम्बरदेखि लिएर डेलिभरी स्टेटस सम्मको जुन हेडिङ अथवा एक्सेलको डेटाहरुको टाइटल छ, यो टाइटल यसमा आएको छ। तर अब हामीले नर्मली यसलाई प्रिन्ट गर्दाखेरि सेकेन्ड पेजमा चाहिँ यो टाइटल आउँदैन। तपाईले उदाहरणको रूपमा यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तो म अहिले 2 पेजमा छु। 2 पेजमा हुँदाखेरि तपाईले यहाँ टाइटल देख्न सक्नुहुन्न है। अब जस्तो 3 पेजमा जाउँ। 3 पेजमा जाँदाखेरि पनि वायालो कर्पोरेसन भनेर भयो। अनि यसपछि यतातिर यहाँनिर 45,500 तपाईले देख्न सक्नुहुन्छ। यो नम्बर के हो त? तपाईलाई थाहा हुँदैन यसको हेडिङ के थियो भनेर यतातिर तपाईको जस्तो यहाँ केही सिम्बल्सहरु छन्, त्यसपछि यहाँ रेडमा चाहिँ केही अङ्कहरु देख्न सक्नुहुन्छ है। यो अब यो के हो भनेर तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुन्न। प्रिन्ट गरिसकेपछि तपाईको फर्स्ट पेपरमा भएको टाइटल तपाईले पढ्न सक्नुहुने भयो, तर सेकेन्ड थर्डमा चाहिँ के हो यो टाइटल भनेर थाहा हुँदैन। अब त्यसको लागि हामीले जुन फर्स्ट पेजमा भएको टाइटल छ है, यहाँनिर भएको यो टाइटल अथवा हेडिङ छ, यो हेडिङलाई प्रत्येक पेजमा प्रिन्ट गर्नुपर्ने हुन्छ है, हामीले सजिलैसँग थाहा पाउनका लागि। अब त्यसको लागि के गर्ने त? हामीले प्रत्येक पेजमा यो टाइटललाई कसरी ल्याउने त है? त्यसको लागि अब हामी के गरौँ भन्दाखेरि, यदि तपाई होममा हुनुहुन्छ भने तपाईले के गर्नुस् भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको प्रिन्ट टाइटल भनेर लेखिएको देख्न सक्नुहुन्छ है। अब प्रिन्ट टाइटलमा तपाईले क्लिक गर्नुस् है। अब प्रिन्ट टाइटलमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर रो टु रिपिटेड एट टप भनेर लेखिएको देख्न सक्नुहुन्छ। अब तपाईले यसमा क्लिक गर्नुस् है। क्लिक गरिसकेपछि अब तपाईले टपमा चाहिँ कुन हेडिङलाई यहाँ सो बनाउन चाहनुहुन्छ त्यसमा क्लिक गर्नुस्। जस्तो मैले यहाँ 2, 3, 4 सिरियल छ, यसलाई चाहिँ यहाँ सो बनाउनु छ है। मैले यहाँनिर क्लिक गर्ने, तपाईको अटोमेटिक के भएको छ त भन्दाखेरि मेरो जति हेडिङ छ यो हेडिङ भरि यसमा क्लिक भइसकेको छ। अब यहाँ क्लिक भइसकेपछि जस्तो यसमा तपाईको सिंगल पनि हुन सक्छ है। मैले सेलहरुलाई मर्ज गरेर यहाँ 3 वटा सेलहरु मर्ज गरेर यसको टाइटल राखेको छु, तर तपाईको सिंगल पनि हुन सक्छ। यदि सिंगल छ भने तपाईले सिंगल पेजमा क्लिक गर्न बित्तिकै यसको अटोमेटिक यसको सिरियल के आउँछ त यहाँ आइहाल्छ। जस्तो तपाईले स्ट्रिङ 2 देखि लिएर 4 सम्म देख्न सक्नुहुन्छ। अब हाम्रो के हुन्छ त भन्दाखेरि प्रत्येकमा यो जुन हेडिङ छ यो हेडिङ प्रत्येक पेजमा के हुन्छ प्रिन्ट भएर आउँछ है। हामी उदाहरणको रूपमा यहीँनिरबाट पनि हेर्न सक्छौं। तपाईले डाइरेक्ट प्रिन्ट गर्दा पनि हुन्छ, अथवा तपाईले प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यूमा गयौं भने अब तपाई यहाँ देख्न सक्नुहुन्छ यो भयो सुरुको पेज भयो। अब हामी सेकेन्ड पेजमा जाउँ। अब सेकेन्ड पेजमा जाँदाखेरि 52 मा तपाईले अहिले के देख्न सक्नुहुन्छ त भन्दाखेरि सिरियल नम्बर के रे टाइटल देख्न सक्नुहुन्छ है। हाम्रो हेडिङ देख्न सक्नुहुन्छ। हाम्रो हेडिङ यसरी आइसकेको छ। हामी 4 पेजमा आयौं। दाइजो फुड फ्याक्ट्री भनेर लेखिएको छ। अब यसको जस्तो टोटल अर्डर भयो, यसमा टोटल अर्डर कति हो, अनि त्यसपछि फर्स्ट अर्डर कति, सेकेन्डमा हामीले कति पुर्याउने, ब्यालेन्स फिस कति छ, चेकिङ स्टेटस कुन हो, नेक्स्ट डिपार्टमेन्टमा पुग्यो कि पुगेन, फाइनल प्रोसेसिङ के हुँदैछ, डेलिभरी स्टेटस के हुँदैछ भनेर हामीले सबै यसरी थाहा पाउन सक्छौं। जस्तो तपाई स्कुल कलेजहरुमा काम गर्नुहुन्छ भने तपाईका लागि यो विशेष काम लाग्न सक्छ। विभिन्न तपाईको एक्सेलहरु डेटाहरु जस्तो एक्सेल डेटाहरु हुन्छ, यो एक्सेल डेटाहरुमा तपाईले धेरै लङ रेन्जका डेटाहरु
तयार पार्नुपर्ने अफिसहरुमा अथवा कार्यालयहरुमा तपाईले काम गर्नुपर्ने हुन्छ भने चाहिँ अब तपाईलाई यो विशेष यो भिडियो काम लाग्न सक्छ है। ल हामीले यसरी के गर्न सक्छौं त भन्दाखेरि लङ रेन्ज डेटाहरु छ, धेरै डेटाहरुमा हेडर नआउने समस्या, प्रिन्ट गर्दाखेरि हेडर नआउने समस्या थियो, त्यसलाई हामीले के गर्छौं यसरी समाधान गर्न सक्छौं है त। ल यदि भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला, किनभने हामी यस्तै प्रकारका विभिन्न भिडियोहरू टेक स्मार्टका युट्युब च्यानलमा पोस्ट गर्ने गर्दछौं, जसले गर्दाखेरि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुभयो भने हामीले भिडियो पोस्ट गर्न बित्तिकै त्यो भिडियोहरू तपाईको नोटिफिकेसन सम्म गइपुग्छ, तपाईको मोबाइल अथवा कम्प्युटरमा नोटिफिकेसन गइपुग्छ, जसले गर्दाखेरि तपाई हाम्रो भिडियो सजिलैसँग के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुनेछ है त। थ्यांक्स फर वाचिङ दिस भिडियो।